रवि लामिछानेको गाडी चालक तीन तला माथिबाट खसेको अवस्थामा भेटिएका छन्। अवस्था गम्भीर छ। यो खबर चितवनबाट सम्प्रेषण गरिरहेका छौं र रवि लामिछानेको भरतपुर महानगरपालिका वडा नम्बर 11 मा रहेको आफ्नै घरबाट आज बिहान 4 बजे उनका चालक खसेका हुन्। चितवन र आसपासका भिडियोका लागि मेरो सेरोफेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्। नमस्कार, म विवेक पोखरेल। यति बेला तपाईँ मेरो सेरोफेरो युट्युबबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। निकै दुःखद खबर छ। आज बिहान 4 बजे राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको घरको छतबाट खसेर उनका चालक घाइते भएका छन्। भरतपुर 11 स्थित लामिछानेको घरबाट बिहान 4 बजेतिर सिन्धुपाल्चोक 12 विषय नगरपालिका 3 घर भएका शम्भु भन्ने दिलबहादुर थापा गम्भीर घाइते भएका हुन्। थापाको खुट्टा र टाउकोमा चोट लागेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। उनको अवस्था गम्भीर छ। उनको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। घरको छतबाट खसेको यस विषयमा प्रहरीले अनुसन्धान भइरहेको पनि जानकारी गराएको छ। प्रहरी प्रवक्ता विजयराज पण्डितले यो विषयमा जानकारी गराउनु भएको हो र बिहान 4 बजे उहाँ घरको छतबाट खसिसकेपछि चितवनमा के भएको हो भन्नेतर्फ यति बेला सबैको ध्यान केन्द्रित भएको छ। हामीले रवि लामिछानेको घरको छतबाट खसेर उनका सवारी चालक गम्भीर घाइते भएको यो समाचार तपाईँहरूलाई राख्यौँ। चितवन र यस आसपासका यस्तै खबरका लागि हामीलाई सब्स्क्राइब पनि गर्नुहोला। चितवन र आसपासका भिडियोका लागि मेरो सेरोफेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।